शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना अभिव्यक्ति हाम्रो सब पक्ष। हामी निर्माता सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईंलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल भदौ 18 गते बिहीबार सेप्टेम्बर 3 तारिक सन् 2020 नेपाल सम्वत 1140 आश्विन कृष्ण पक्षको प्रतिपदा तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। महामारीको जोखिम मल्दै मल खोज्न किसानको भिड, पहुँचका भरमा ठेक्का दिँदा मलमा हाहाकार, गुजारा नचलेपछि भारत फर्किँदै सुदूरपश्चिमका नागरिक। देशभर कोरोना संक्रमण मुक्त हुनेको संख्या आधा भन्दा बढी, कर्मचारी सरुवाले सर्दै कोरोना, स्वास्थ्यमा नयाँ मापदण्ड, PCR रिपोर्ट नआई डिस्चार्ज नगर्न संसदीय समितिको निर्देशन। नेकपा सचिवालयको बैठक आज बस्दै गौतम र खतिवडा दुवैलाई राष्ट्रिय सभामा पठाउने प्रधानमन्त्रीको नयाँ प्रस्ताव, प्रमुख दलका भारतीय संस्था भद्रगोल अवस्थामा। 118 चिनिया एपमाथि भारतको प्रतिबन्ध, राज्य सरकारको अधिकार कटौती गर्दै अस्ट्रेलिया, कोरोना विरुद्धको खोपको लागि हुने पहलमा सहभागी नहुने अमेरिकाको घोषणा। र नेपाललाई विश्व रग्बीमा सिफारिस, PSGका 3 खेलाडीमा कोरोना संक्रमण। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले मलका लागि किसानको शास्ति र घण्टौं लाइन बस्नु परेको प्रसंग। कोरोना संक्रमणको जोखिम मोल्दै किसान मलका लागि घण्टौं लाइन लाग्न बाध्य भएका छन्। निषेधाज्ञा बीच ठेलम भीड़मा लाइन लागेका उनीहरूले मुस्किलले 10 देखि 15 किलो मात्रै मल पाएका छन्। कतिपयले त त्यति मल किन्न पनि 2-3 दिनसम्म लाइन लाग्नु परेको छ। रोपाईकै बेला रासायनिक मलको अभाव झेलेका किसानले रोपे पहेँलो हुँदासम्म पाएका छैनन्। मल ल्याउने टेन्डर प्रक्रियामा ढिलाइ त भएकै थियो। सरकारले पहुँचका आधारमा क्षमताहीन कम्पनीलाई आपूर्तिको ठेक्का दियो। ठेक्का पाएका कम्पनीलाई कोभिड-19 को विश्वव्यापी संक्रमण झन ठूलो बहाना भयो। श्रमिक नपाएको कारण जनाएर आवश्यकता अनुसार आपूर्ति नगर्दा यति बेला देशभरका किसान मल नपाएरै हैरान भएका छन्। मल आपूर्तिको जिम्मा सरकारले कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनलाई दिने गरेको छ। यी दुई कम्पनीले पनि आपूर्तिकर्ता अर्को तोकेर ठेक्का दिँदै आएका छन्। कम कबोल्नेलाई ठेक्का दिँदा समस्या भएको कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुसालले जानकारी दिनुभयो। उहाँले बजारमा भइरहेको मल अभावको समस्या नौलो भने नरहेको पनि बताउनुभयो। मल नपाइने विषयमा किसानहरूले घण्टौं शास्ति बेहोर्नु परेको छ। चितवनको गीतानगर सूर्योदय सहकारी बाहिर मल पाउने आशामा मध्यरातीदेखि झण्डै हिजो दिउँसोसम्म हजारौं किसानको लाइन लागेको थियो। जोखिम मलेर उनीहरू मलको आशामा बसिरहेका थिए। कैलाशनगरका रामप्रसाद पौडेल बिहान 2 बजे उठ्नुभयो, तयार भएर 3 बजे पुग्नुभयो। गीतानगरमा मल पाइन्छ भन्ने हल्ला परैसम्म फैलिएको थियो।
उहाँ जस्तै सबै मान्छे लाममा बसिसकेका थिए। भिडमा अघिल्तिर मध्यरातिदेखि लाइनमा बसेकाहरू पनि थिए। गीतानगरको सूर्योदय सहकारीमा लाम लागेका उनीहरूले 10:30 बजेतिर धन्न 10-10 किलो मल पाए। लगत्तै घोषणा आयो, मल सकियो। बुधबार जम्मा 120 बोरा युरिया दियो। एक बोरामा 50 किलो हुन्छ। एक बोरा दिँदै 5 जनालाई बाँड्न भनिन्थ्यो। बालीको हरियाली कल्पना गरेर घण्टौं उभिएका बाँकी 400 किसान रित्तो हात घर फर्किन बाध्य भएका थिए। मल सकिएपछि अधिकांश किसानले फेरि मल पाइने हो कि होइन भन्ने चिन्ता समेत गरिरहेका थिए। विराटनगरमा मल नपाएपछि किसानहरूले आन्दोलन नै गर्न थालेका छन्। कोरोना भाइरस संक्रमण तीव्र रूपमा फैलिएको विराटनगरमा मल लिन गएका किसानहरू मल नपाएपछि आन्दोलित बनेका हुन्। सबैतिर कोरोनाले त्रसित बनाइरहेका बेला मल नपाएका किसानले भने त्यसको प्रभाव नगरी आन्दोलन गरिरहेका छन्। धेरै दिनपछि धाइरहे पनि मल नपाएपछि राजमार्ग अवरोध गरिएको छ। भारतबाट लुकाई छिपाई चोरी बाटो हुँदै ल्याएको युरिया मल भने प्रयोग गर्दा धान बिग्रिएको पनि किसानहरूले बताएका छन्। यस्तो समस्या किसानहरूले कहिलेसम्म झेल्नु पर्ने हो र बङ्गलादेशबाट आउने भनिएको मल कहिलेसम्म आएर किसानले मल पाउन सक्छन्? कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसीलाई हामीले सोधेका छौँ। स्वास्थ्यका जोखिम लिएर कसैले पनि यो भिडभाड गरेर चाहिँ मलको लागि भोलि आउँदैन कि पर्सि आउँदैन कि भन्ने अवस्था अब रहँदैन। अब आउँछ मल, त्यही हो, एक देशभरि एकैचोटि पुग्ने हिसाबले आएको छैन, आइरहेको छ, वितरणमा गइरहेको छ। त्यसो भएर एक दुई दिनमा पाइरहन्छ होइन, एउटा यो पाटो। दोस्रो पाटो चाहिँ हामीले मन्त्रालयबाट मल वितरण गर्दाखेरि अपनाउनु पर्ने सावधानीहरू भनेर जारी गरेका छौँ र त्यो मल वितरकलाई पनि थाहा छ, मलका डिपोहरूलाई पनि थाहा छ। अब किसानहरू सबैलाई थाहा नहुन सक्छ। डिपोका मान्छे पनि सुरक्षित हुनु पर्यो, डिलरका मान्छे पनि सुरक्षित हुनु पर्यो, कृषकहरू पनि सुरक्षित हुनु पर्यो। हिजो भर्खरै प्रधानमन्त्रीले बङ्गलादेशका प्रधानमन्त्रीसँग कुराकानी गरेपछि अब त्यहाँबाट 50,000 मेट्रिक टन रासायनिक मल आउने भयो भन्ने कुराहरू समाचार हामीले पनि सम्प्रेषण गरेका छौँ। अब त्यो मल कहिलेसम्म आइसक्ने हो? होइन, त्यो मल आउने प्रक्रिया चाहिँ अब भनौँ न अनौपचारिक प्रक्रियाहरू सकिएको छ। अब औपचारिक कुराहरू हुन्छ, त्यहाँको लिखित जानकारी चाहिँ पर्खिरहेछौँ। त्यो सम्भवतः आज भोलिमा आउला। त्यो आएपछि अनि हाम्रो यता ढुवानीको प्रक्रिया फेरि खरिद नियमावली अनुसारको प्रक्रिया गर्नुपर्ने हुन्छ र हामी त्यसलाई जतिसक्दो छोटो बनाउने प्रयास गरेका छौँ। त्यसो गर्दाखेरि यो 7-10 दिन यो प्रक्रियाको लागि लाग्ला। त्यसपछि त्यहाँबाट ढुवानी गर्ने प्रक्रिया सुरु हुन्छ। यसरी गर्दै गर्दाखेरि करिब 20-25 दिनदेखि महिना दिनसम्ममा मल आउन सुरु हुन्छ। सस्तोमा टेन्डर कबुल गरी ठेक्का हात पारेका शारदा प्रसाद अधिकारीको शैलुङ इन्टरप्राइजेस र होमनाथ कोइरालाको होनीको मल्टिपलले मल आयात नै गरेन। दुवै कम्पनीले जिम्मा पाएको 25-25 हजार मेट्रिक टन मल मात्रै अहिले आइदिएको भए यस्तो हाहाकार पनि हुने थिएन। किसान रुवाउने कृषि प्रधान देशमा हरेक वर्ष मलको कुरा हुन्छ, योजना बन्छ, तर मलको हाहाकार भने उस्तै हुने गरेको छ। तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले 2068-69 को बजेटमा नेपालमै रासायनिक मल कारखाना खोल्ने घोषणा गर्नुभएको थियो। त्यो घोषणा गरेको 1 दशक बितिसक्दा पनि कारखाना स्थापनाको प्रक्रिया भने अगाडि बढेको छैन। कोरोना महामारीका कारण वैदेशिक रोजगारी गुमाएका नेपाली धमाधम फर्किरहेका छन्। अधिकांशता आउन नपाएर उतै रोकिएका छन्। स्वदेशमै पनि रोजगारी गुमाउनेको संख्या बढ्दो छ। स्वदेश होस् या विदेश, रोजगारी गुमाउने जनशक्ति भनेको युवा नै हो। सहुलियत कर्जामा सहजीकरण गरे वैदेशिक रोजगारीबाट फर्किएका युवा व्यावसायिक कृषिमा लाग्ने श्रम विज्ञ तथा पूर्व सचिव पूर्णचन्द्र भट्टराईको भनाइ छ। उहाँका अनुसार कृषिमा ठूलो रोजगारी सम्भावना भने छैन, तर नयाँ प्रविधिबाट रोजगारीमा आउन सक्ने सम्भावना भने धेरै नै रहेको छ। हाल नेपालमा युवाको जनसङ्ख्या 1,07,00,000 छ, जसमा वैदेशिक रोजगारीमा 26 लाख रहेका छन् भने वर्षेनी श्रम बजारमा आउनेको संख्या 5 लाख रहेको छ। स्वदेशमा रोजगारी पाउनेको संख्या जम्मा 50,000 रहेको छ। स्वदेशमै रोजगारी गुमाउनेको संख्या भने 16 लाख रहेको छ। विदेशबाट फर्किने कामदारको संख्या 5.5 लाख रहेको छ भने खाडी र मलेसियामा रोजगारी गुमाउनेको संख्या 4,07,000 रहेको छ। विदेश पलायन हुनेको संख्या 4,50,000 रहेको छ। रोजगारी र दैनिक आमदानी माया मारेर स्वदेश फर्केकाहरू फेरि जोखिम मलेर भारत जाने
लाइनमा लाग्न थालेका छन्। सुदूरपश्चिमका अधिकांश नागरिक फेरि महामारीको बीचमा काम खोज्दै भारत जान थालेका छन्। कोरोना भाइरसको महामारीका कारण सरकारले चार्टर उडान मार्फत विदेशमा रहेका नागरिकलाई स्वदेश ल्याइरहेको छ। तर सुदूरपश्चिमका बासिन्दा भने अहिले संसारमै सबभन्दा बढी कोरोना भाइरसको संक्रमण फैलिएको भारततिरै सोझिएका छन्। 5 महिना अघि कैयौं दिन पैदल हिँडेर घर फर्केका उनीहरू लामो लकडाउन र अहिले निषेधाज्ञाले दैनिकी चलाउन मुस्किल भएको भन्दै बाध्यताले भारत जान लागेको बताइरहेका छन्। वैशाखको अन्तिमतिर घर फर्किएका उनीहरू अहिले सुदूरपश्चिमका 2वटा नाकाबाट हरेक दिन भारत गइरहेका छन्। हिजो मात्रै 1300 नेपाली भारत गएको तथ्याङ्क देखिएको छ। उनीहरूले अब मरे भारतै मरौँला र काम खोज्न भारत जानुपर्ने बाध्यता भयो भनिरहेका छन्। गौरी फन्टा नाकाबाट एक सातामा 1305 जना गएका छन्। त्रिनगर नाकाबाट 1300 नेपाली हिजो मात्रै भारत गएको धनगढीबाट रेडियो पश्चिम टुडेले खबर पठाएको छ। नेपालमा हिजो थप 1120 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै कोरोना संक्रमितको संख्या 41,649 पुगेको छ। तीमध्ये अहिले पनि 18,108 जना सक्रिय संक्रमित रहेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा 1120 जनामा कोरोना संक्रमण देखिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो विवरण अनुसार 320 जना महिला र 800 जना पुरुषमा कोरोना संक्रमण देखिएको जानकारी दिनुभयो। यस्तै पछिल्लो 24 घण्टामा देशभर थप 1112 जना कोरोना संक्रमणपछि निको भएर घर फर्किएका छन्। नेपालमा डिस्चार्ज हुनेको संख्या धेरै रहेको बताइएको छ। नेपालमा यो सहित डिस्चार्ज हुनेको कुल संख्या 23,290 पुगेको छ। देशभरमा यो सँगै कोरोना संक्रमणपछि निको हुनेको संख्या 56% पुगेको छ। यस्तै उपत्यकामा भने एक साताका लागि निषेधाज्ञा थप गरिएको छ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञालाई भदौ 24 गतेसम्म लम्ब्याउने निर्णय गरिएको छ। कोरोना महामारीका बेला सरकारले आलो पालो प्रणाली लागू गरी कर्मचारी खटाइरहेको छ। तालुकदार मन्त्रालय र कार्यालयले भने धमाधम कर्मचारी सरुवा गरिरहेका छन्। यसले कोरोना भाइरस ओसार पसार हुने जोखिम पनि देखिएको छ। कतिपय ठाउँमा सरुवाले नै कोरोना सारिरहेको पनि देखिएको छ। विराटनगर त्यसको ज्वलन्त उदाहरणका रूपमा देखिएको छ। स्वास्थ्य मन्त्रालयले भने कर्मचारी सरुवाका विषयमा नयाँ मापदण्ड बनाएको छ। सरकारले करार र छात्रवृत्ति करारमा रहेका स्वास्थ्य कर्मीका लागि म्याद थप गर्दै नयाँ मापदण्ड बनाएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयबाट अनुमति लिएर करारमा रहेका स्वास्थ्य कर्मी र नेपाल सरकारको छात्रवृत्तिमा अध्ययन गरी छात्रवृत्ति करारमा कार्यरत स्वास्थ्य कर्मीको सेवा अवधि 2077 साल पुष मसान्तसम्म थप गरेको छ। मन्त्रीस्तरीय निर्णयबाट सेवा अवधि सकिएको म्याद पुष मसान्तसम्म थप गरिएको र जो जहाँ छन् त्यहीँबाट काम गर्ने गरी व्यवस्था मिलाइएको मन्त्रालयका प्रशासन शाखा प्रमुख रघुराम विष्टले बताउनुभयो। नेपाल स्वास्थ्य सेवाका विभिन्न समूहका कर्मचारीहरू समायोजनको क्रममा संघ प्रदेश र स्थानीय तहमा खटिनु भएको, तथापि खटिए पनि हाल कोभिड-19 को कारण विगत आर्थिक वर्षमा जस्तै रमना नलिएर त्यही स्थानमा रहिरहनुभएका स्वास्थ्य कर्मी हुनुहुन्छ भने पनि उहाँहरूलाई कोभिड-19 को कारण अत्यावश्यक भई सेवामा राखिराख्नु पर्ने र तत्त निकायमा राखिराख्नु पर्ने भए समायोजन भई कार्यरतको संघ प्रदेश स्थानीय तहका स्वास्थ्य कर्मीलाई समायोजन प्रस्ताव भएको स्थानमा जान रमना रोकी कार्यरत निकायबाट तलभत्ता खाने गरी कामकाज लगाउने भनी निरन्तरता दिने गरी निर्णय भएको छ। यो व्यवस्था 77 साल कार्तिक मसान्तसम्म चाहिँ लागू भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले पनि हिजै सरकारका सामाजिक विकास मन्त्रीसँग छलफल गर्दै कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि थप प्रभावकारी ढंगले काम गर्न आग्रह गर्नुभएको छ। भर्चुअल बैठकमा संघीय र प्रदेश सरकारका मन्त्रीहरूले साझा रूपले अगाडि बढ्ने प्रतिबद्धता पनि जनाएका छन्। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा शहर र गाउँमा संक्रमित भएकाहरूलाई शौचालय व्यवस्थापन कसरी गर्ने, अस्थायी भनेर खाल्टो खनेर जुन बनाइन्थ्यो त्यसपछि त्यसलाई चाहिँ पुर्न सकिने हिसाबले र त्यहाँ अरू चाहिँ नि नजाने हिसाबले, हुन त त्यस्तो बनाइएको टोयलेटमा चाहिँ सर्ने सम्भावना कमै हुन्छ। नेकपा सचिवालयको बैठक आज बस्दै गौतम र खतिवड़ालाई राष्ट्रिय सभामा पठाउने विषयमा नयाँ छलफल हुने, पूर्व सञ्चार मन्त्रीको अडियो रेकर्डबारे अख्तियारको चासो लगायतका खबर बाँकी छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला।
तपाईँ आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईँकै हो। तपाईँका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईँकै हो। अनि तपाईँका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईँको नै हो। त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्, नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्। कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं। रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ। कोभिड-19 ले सृजना गर्ने महामारीको जोखिमबाट बस्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार एसियाली पूर्व तयारी साझेदारी एपीपी एडीपीसी को सहकार्यमा एनडीआरसी नेपाल। अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ। यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ। परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बाल श्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ। यो अवस्थामा बालबालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098 र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौँ। प्लान इन्टरनेशनल नेपाल र सीआईएन। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब पत्र पत्रिकाका खबर। राजधानी दैनिकको पहिलो पृष्ठमा PCR रिपोर्ट नेगेटिभ नआई डिस्चार्ज नगर्न निर्देशन शीर्षकमा खबर लेखिएको छ। मुलुकभर कोरोना संक्रमितको संख्या बढ़िरहेको समयमा संघीय संसदका समितिहरूले यसको नियन्त्रणमा प्रभावकारी भूमिका खेल्न सरकारलाई निर्देशन दिएका छन्। प्रतिनिधि सभाका 2 समितिहरूले यस विषयमा अध्ययन अनुगमन गरिरहेका छन्। उनीहरूले यथाशक्य चाँडो PCR रिपोर्ट दिनलाई भन्दै PCR रिपोर्ट नेगेटिभ नआएसम्म बिरामीलाई डिस्चार्ज नगर्न निर्देशन दिएका छन्। अडियो रेकर्ड गर्ने मिश्रलाई अख्तियारले बोलायो शीर्षकमा खबर लेखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री गोकुल बास्कोटाको अडियो रेकर्ड गर्ने विजय प्रकाश मिश्रलाई 7 दिनभित्र उपस्थित हुन सार्वजनिक सूचना मार्फत निर्देशन दिएको छ। मिश्रले 7 दिनभित्र हाजिर भई बयान नदिएमा कानूनी कार्यवाही गर्ने चेतावनी अख्तियारले दिएको छ। मिश्र भने हाल जापानमा रहेका छन्। खाद्य कम्पनीको चामल खरिदमा चलखेल शीर्षकमा खबर लेखिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 55 करोडको चामल खरिद गर्दा चलखेल भएको पाइएको छ। कम्पनीका कर्मचारीको मिलेमतोमै कम गुणस्तरको चामल खरिद गरिएको कम्पनी स्रोतले जनाएको छ। नागरिक दैनिकले त्रासले बल्झिँदै मानसिक समस्या शीर्षकको खबर छापेको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना संक्रमण र यसले सिर्जना गरेको संकटका कारण निको भइसकेका मानसिक रोगीमा फेरि समस्या बल्झिन थालेको छ। मनोचिकित्सकहरू निको हुँदै गरेको र औषधि सेवन गरेर घरमै बसिरहेका मानसिक समस्या भएकाहरू फेरि उपचारका लागि अस्पताल आउन थालेको बताइरहेका छन्। मानसिक समस्या बढ्न थालेपछि त्यसले दुर्घटना पनि निम्तिन थालेको छ। कोरोना सिर्जित त्रास र मानसिक समस्यासँगै आत्महत्याका घटना बढिरहेका छन्। चैत 11 देखि साउन 4 गतेसम्म 2218 जनाले आफैलाई मारेका छन् वा आत्महत्या गरेको तथ्याङ्कले देखाएको छ। नागरिक दैनिकले नै भातृ संस्थाहरू भद्रगोल अवस्थामा शीर्षकको खबर छापेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रमुख भातृ संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अन्यरा सबिउ सहसंयोजक रञ्जित तामाङले सोमबार सामाजिक सञ्जालमा लेख्नुभयो, आफू सिसाको घरमा बसेर अरूको घरमा ढुङ्गा हान्ने मूर्खलाई के भनौं। यसले अन्यरा सबिउभित्रको आन्तरिक विवादलाई बाहिर ल्याएको थियो। नेकपामा मात्र होइन, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका भातृ संस्था शुभेच्छुक संगठनको हालत पनि उस्तै छ। 13 भातृ मध्ये अधिकतम तदर्थवादमा चल्दै आएका छन्। पार्टीको मूल नेतृत्वमा शेरबहादुर देउबा निर्वाचित भएसँगै उहाँले नेविसंघ, नेपाल महिला संघ, नेपाल तरुण दलको महाधिवेशन गराउनुभयो, तर त्यसलाई निरन्तरता दिन नसक्दा ती संगठन निकममा बनेका छन्, अस्तव्यस्त रूपमा चलिरहेका छन्। नयाँ पत्रिका दैनिकमा नेकपाको बैठक र थप विवादको प्रसंगलाई अगाडि सारिएको छ। नेकपा सचिवालयको बैठक आज बस्दैछ, तर सचिवालयको बैठकमा
फेरि राष्ट्रिय सभामा कसलाई पठाउने भन्ने विवादले नयाँ छलफलको रूप लिने देखिएको छ। सरकारको सिफारिसमा राष्ट्रिय सभा सदस्य बनाउने र डाक्टर युवराज खतिवड़ालाई नै अर्थमन्त्रीमा निरन्तरता दिने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रयासमा पार्टीभित्रैबाट अवरोध सुरु भएको छ। नेकपाभित्र विकसित पछिल्लो घटनाक्रम र सचिवालयको शक्ति सन्तुलनले खतिवड़ालाई निरन्तरता दिने प्रधानमन्त्री ओलीमाथि दबाव बढेको छ। तर गौतम र खतिवड़ा दुवैलाई राष्ट्रिय सभामा पठाउने प्रधानमन्त्रीको नयाँ प्रस्ताव छ। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वामदेव गौतमले भने त्यसलाई अस्वीकार गरिरहनु भएको नयाँ पत्रिका दैनिकले लेखेको छ। कान्तिपुरको भित्री पृष्ठमा बारीमा कुहिन्छ, बजारमा छोई नसक्नु शीर्षकमा खबर लेखिएको छ। कोरोना संक्रमणको जोखिम भएपछि स्थानीय प्रशासनहरूले हाट र थोक बजारहरू बन्द गरेका छन्, जसले गर्दा किसानहरू समस्यामा परेका छन्। व्यापारीमा कोरोना देखिएपछि विभिन्न ठाउँमा बजारहरू बन्द गरिदिँदा किसानहरूले उत्पादन गरेका तरकारीहरू बजारमा पुर्याउन पनि समस्या हुने गरेको छ। कान्तिपुरकै भित्री पृष्ठमा कतारमा निशुल्क कम्पनी बदल्न पाइने शीर्षकमा खबर लेखिएको छ। कतारमा निश्चित र खुला करारपत्र भएका दुवै खालका श्रमिकले रोजगारदाता कम्पनी परिवर्तन गर्न पाउने भएका छन्। कारोबार दैनिकमा 60,000 करदाताले भ्याट विवरण नबुझाएको शीर्षकमा खबर लेखिएको छ। लकडाउनका कारण मूल्य अभिवृद्धि कर संकलनमा सरकारलाई ठूलो धक्का लागेको छ। गएको आर्थिक वर्ष 2076-77मा भ्याट विवरण र विवरण अनुसारको कर तिर्नेको संख्या अघिल्लो वर्षको भन्दा घटेको छ भने भ्याटमा सहभागी करदाता मध्ये 50% कम्पनीले भ्याट नबुझाएको पाइएको छ। अब आगलागीको प्रसंग। हुम्लाको सर्केगाड गाउँपालिका 7 रोडीकोटका जोखे जैसीको घरबाट सुरु भएको आगलागीमा कम्तीमा 16 भन्दा बढी घर जलेर खरानी भएका छन्। आगलागीमा परेर थुप्रै मान्छेहरू घरबार विहीन भएका छन्। उनीहरू राति जंगलमा बसिरहेका छन् र थप राहतको प्रतीक्षामा छन्। सर्केगाड गाउँपालिका वार्ड नम्बर 7 रोडीकोट ठुला गाउँको बामनबाडाका चोखे जैसीको घरबाट सल्केको आगोले 16 घर जलेर नष्ट भएका छन्। आगलागीमा परि 6 घर पूर्ण रूपमा नष्ट भएका छन् भने झन्डै 1 दर्जन बढी घर आंशिक रूपले जलेका छन्। सर्केगाड गाउँपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष कृष्ण प्रसाद जैसी यथार्थ उपलब्ध हुन सकेको छैन। आगो नियन्त्रण त अब वरपर गाउँबाट पनि केटाहरू जुटे पाइप उखेलेर पाइपबाट पनि पानीको सहयोगले त्यहाँ चाहिँ आगो नियन्त्रणमा ल्याउन सकियो। हिजो साँझ छल्किएर आगो राति अबेर नियन्त्रणमा आए पनि उनीहरू जलेर खरानी भएको घरतर्फ केन्द्रित देखिन्छन्। आगलागी स्थलमा भएका स्थानीय धर्मराज साई आगलागीमा घर जल्दा खाने र बस्ने कुनै ठेगान नभएका अग्नि पीडितहरूका लागि कर्णाली प्रदेश सरकारले भने तत्काल 3 महिनाको खाने र बसोबासको लागि व्यवस्था गर्ने भएको छ। कर्णाली प्रदेश सरकारका आन्तरिक तथा कानून मन्त्री नरेश भण्डारी प्रदेश सरकारले पनि अब आफ्नो हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ राहतको लागि तयारी गर्छ। 3 महिनाको लागि चाहिँ उहाँहरूलाई खाना बस्नको चाहिँ व्यवस्था गर्छ। अब चाहिँ गर्ने भनेको अब राहत र पुनर्स्थापना हो हैन। आगलागीमा गाँस र बाँस गुमाएका स्थानीय आफ्नो जलेको घर हेरेर टोलाइ मात्रै रहेका छन्। नवराज महतारा, CIN रेडियो कर्णाली आवाज, सिमकोट, हुम्ला। अब विदेशका खबर। भारतले पब्जी सहित 118वटा चिनिया एपमाथि प्रतिबन्ध लगाएको छ। 2 देशीय सीमा क्षेत्र लद्दाखमा केही समयदेखि जारी तनावका बीच भारतको सूचना तथा प्रविधि मन्त्रालयले चिनिया एपमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको हो। अस्ट्रेलिया सरकारले अन्य देशसँग गरिने विकास तथा रणनीतिक परियोजना सम्बन्धी सम्झौता गर्न राज्य सरकारलाई दिएको अधिकार खारेज गर्न नयाँ विधेयक ल्याउने भएको छ। हाल अस्ट्रेलियाका राज्यहरूले विदेशी सरकारसँग आफ्नो विकास र रणनीतिक परियोजनाबारे आफै सम्झौता गर्न सक्ने व्यवस्था छ र अमेरिकाले कोरोना भाइरस विरुद्धको खोपको लागि हुने पहलमा सहभागिता नजनाउने घोषणा गरेको छ। अमेरिकी व्हाइट हाउसले भने अनुसार विश्व स्वास्थ्य संगठनको नेतृत्वमा कोरोना भाइरस विरुद्धको खोप पत्ता लगाउनका लागि हुने कुनै पनि किसिमको अन्तर्राष्ट्रिय पहलमा सहभागिता नजनाउने बताएको हो। अब खेल खबर। रग्बीको एसियाली प्रशासकीय निकाय एसियाली रग्बीले नेपाललाई पूर्ण सदस्यता प्रदान गर्न विश्व रग्बी समक्ष सिफारिस गरेको छ। नेपालसहित इरान र लाओसलाई विश्व रग्बीको पूर्ण सदस्यता प्रदान गर्न एसियाली रग्बीले सिफारिस गरेको नेपाल रग्बी संघका अध्यक्ष टङ्कलाल घिसिङले जानकारी दिनुभयो। एसिया रग्बीका अध्यक्ष कशिश एल
धलाईद्वारा जारी विज्ञप्तिमा नेपाल सहित 3 राष्ट्रले विश्व रविको पूर्ण सदस्यताका लागि सबै प्रक्रिया पुर्याएकाले सिफारिस गरिएको उल्लेख गरिएको छ। फ्रान्सेली लिग च्याम्पियन पेरिस सेन्ट जर्मन पिएससीका 3 खेलाडीमा कोरोना भाइरसको संक्रमण भएको क्लबले जनाएको छ। नयाँ सिजनको सुरुवात पूर्व गरिएको परीक्षणमा पिएससीका 3 खेलाडी नेमार सहितलाई कोरोना संक्रमण देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। राष्ट्रव्यापी लकडाउनको अन्तपछि तयार पारिएको कोरोनाको यो 22औं क्याप्सुल हो। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। यी सबै डोज कोभिड-19 आफू वा आफ्नो परिवारको सदस्यलाई कथम कदाचित भइहाल्यो भने होम आइसोलेसनमा बस्न सघाउने उद्देश्यले तयार पारिएका छन्। आजका क्याप्सुलमा पनि सल्लाहका 4 डोज दिँदै हुनुहुन्छ एनेस्थेसिया तथा क्रिटिकल केयरका डाक्टर गोविन्द गौतम। कोरोनाको संक्रमण व्यापक हुँदै गएपछि सरकारले होम आइसोलेसन अथवा घरको एकान्तवासका लागि विभिन्न मापदण्डहरू तयार पारेको कुरा त तपाईँ हामी सबैलाई थाहा छ। कोरोना क्याप्सुलको आजको पहिलो डोज होम आइसोलेसनमा कसले बस्न पाउँछ र कस्ता मापदण्डहरू पालना गर्नुपर्छ त भन्ने विषयमा स्वास्थ्यको मापदण्ड हामीले चाहिँ नि सार्वजनिक पनि भएको छ राज्यबाट। कसरी चाहिँ नि हामी आइसोलेसन बस्न सक्छौँ, यसमा चाहिँ नि कुनै लक्षण नदेखिएको अवस्था र सामान्य लक्षण देखिएको अवस्थालाई चाहिँ नि घरै आफू चाहिँ नि आइसोलेसनमा बस्न सकिन्छ। तर यस्तो वातावरण हुनु पर्यो कसैसँग सम्पर्कमा आउन भएन। त्यो कोठामा बस्दाखेरि त्यहाँ अरू कुनै पनि अर्को व्यक्ति प्रवेश गर्न नपाओस् र हामी बस्ने कोठा चाहिँ नि अलिकति हावा खेल्ने ठाउँ होस्, घामको सूर्यको उज्यालो पस्ने ठाउँ होस् र हामीले प्रयोग गर्ने बाथरुमहरू शौचालयहरू यिनी चाहिँ नि अरूले प्रयोग गर्न हुँदैन। किन भन्दाखेरि रोगहरू त्यहाँबाट पनि सर्न सक्छ। शौचालयहरू स्नान गृहहरू अलग्गै छ, एउटा व्यक्तिको लागि एउटा कोठाको लागि त्यो सजिलो भयो। तर जहाँ चाहिँ नि धेरै मान्छेहरू बसेर प्रयोग गर्छन् भने र सीमित परिवार छ, धेरै जनसङ्ख्या छैन भने संक्रमित व्यक्तिले प्रयोग गरेपछि त्यसलाई चाहिँ नि डिसइन्फेक्सन झोल तेलले चाहिँ राम्रोसँग पखालेर धोएर सम्पूर्ण ठाउँ आफू बसेका ठाउँ त्यसपछि बल्ल चाहिँ नि अरू व्यक्तिले प्रयोग गर्न पर्ने हुन्छ। आजको दोस्रो डोज धारा र पाइखानाका विषयमा शहरका सबै घरमा अलग पाइखाना र नुहाउने धारा हुँदैनन्। बस्नका लागि घर गाउँमा आफ्नै मतान खोलमा तथा गोठलाई आइसोलेसनमा त प्रयोग गर्न सकिएला, तर एका घरका सबैले एउटै पाइखानामा काम चलाइरहेको परिवारमा संक्रमितका लागि अलग पाइखानाको व्यवस्था कसरी गर्ने त? अब अहिलेको अवस्थामा खास गरी गाउँघरमा चाहिँ नि अब त्यो एट्याच बाथरुम भन्ने कुरो त अब छँदै छैन। ठाउँ छ भने अस्थायी रूपको चाहिँ नि अलिकति अस्थायी भनेर खाल्टो खनेर जुन बनाइन्थ्यो त्यसपछि त्यसलाई चाहिँ पुर्न सकिने हिसाबले र त्यहाँ अरू चाहिँ नि नजाने हिसाबले। हुन त त्यस्तो बनाइएको टोयलेटमा चाहिँ सर्ने सम्भावना कमै हुन्छ, किन भन्दाखेरि हाम्रो जस्तो कमेट प्रयोग गरेर त्यो बस्ने त्यस्तो हुँदैन। त्यही पनि सकेसम्म चाहिँ नि अलग बनाएको अस्थायी रूपमा त्यो चाहिँ नि राम्रो हुन्छ यो बेलामा, यो महामारीको बेलामा। कोरोना क्याप्सुलको आजको तेस्रो डोज काठमाडौँ जस्ता बाक्लो बस्ती भएका शहरमा बस्ने डेरावालहरूका लागि जसले शौचालय पनि मिलिजुली प्रयोग गर्नुपर्ने बाध्यता छ। अब यो चाहिँ नि खास गरेर ठुला सहर हाम्रो काठमाडौँमा त्यो चाहिँ समस्या देखिएको छ, जहाँ चाहिँ शौचालय एउटा मात्रै छ, त्यहाँ 4-5 तलाको भवन छ र टनाटन चाहिँ त्यहाँ मान्छेहरू बसेका छन्। त्यस्तो अवस्थामा चाहिँ नि सबभन्दा राम्रो उपाय राज्यले चाहिँ आइसोलेसन केन्द्र विस्तार गरेको छ, खोलेको छ र त्यही सम्पर्क भएर आफू आइसोलेसनमा बस्दा राम्रो हुन्छ। आजको कोरोना क्याप्सुलको अन्तिम डोज होम आइसोलेसनमा बसेको मानिसले कोभिडका कुनै पनि लक्षण देखिए स्वास्थ्य सेवा के कसरी लिने भन्ने विषयमा म पोजिटिभ छु, म अलग्गै कोठा लिएर बसेको भन्ने मात्रै हुँदैन। किन भन्दाखेरि सुरुका 2-4 दिनमा चाहिँ नि कुनै लक्षण नदेखिएको हुनसक्छ, तर लक्षण देख्ने तरिका नबुझिएको हुनसक्छ। त्यसर्थ यसको एउटै प्रोटोकल छ। मैले यो सानो उसमा समयमा चाहिँ सबै प्रोटोकलका 19 बुधे प्रोटोकल छ, त्यसमा म सबै समेट्न नसकौँला। तर सबभन्दा मैले चाहिँ छोटो मिठो के भन्छु त भन्दाखेरि यदि उहाँहरू होम आइसोलेसन बस्नुभएको छ भने त्यो कुनै न कुनै स्वास्थ्य संस्थासँग चाहिँ सम्पर्कमा आए र स्वास्थ्य कर्मीको निगरानीमा बस्नुपर्ने हुन्छ। सामान्य लक्षण अथवा लक्षण नदेखिएकालाई चाहिँ होम आइसोलेसनमा बस्ने चाहिँ अहिले त्यो प्रोटोकल बनेको छ। तर कुनै असामान्य लक्षण भयो भने ऊ चाहिँ हस्पिटलमा जानै पर्ने हुन्छ। घरको एकान्तवासमा कसरी सुरक्षित हुने भन्ने विषयमा आजका 4वटै डोजका लागि डाक्टर गोविन्द गौतमलाई धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
कोरोना क्याप्सुल नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, सामुदायिक रेडियो प्रसारक संघ अकुराब, CIN, उज्यालो र युनिसेफको सहकार्यमा तयार पारिएको हो। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। महामारीको जोखिम मल्दै मल खोज्न किसानको भिड, पहुँचका भरमा ठेक्का दिँदा मलमा हाहाकार, गुजारा नचलेपछि भारततिर फर्किँदै सुदूरपश्चिमका नागरिक। देशभर कोरोना संक्रमण मुक्त हुनेको संख्या आधा भन्दा बढी, कर्मचारी सरुवाले सर्दै कोरोना, स्वास्थ्यमा नयाँ मापदण्ड, PCR रिपोर्ट नआई डिस्चार्ज नगर्न संसदीय समितिको निर्देशन। नेकपा सचिवालयको बैठक आज, गौतम र खतिवडा दुवैलाई राष्ट्रिय सभामा पठाउने प्रधानमन्त्रीको नयाँ प्रस्ताव, प्रमुख दलका भ्रातृ संस्था संगठन भद्रगोल अवस्थामा। 118 चिनिया एपमाथि भारतको प्रतिबन्ध, राज्य सरकारको अधिकार कटौती गर्दै अस्ट्रेलिया। र नेपाललाई विश्व रबीको पूर्ण सदस्यता बनाउन सिफारिस। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। अन्नपूर्ण पोस्ट दैनिकले मात्रै आज कार्टुन छापेको छ। बासु क्षितिजले बनाएको चियो चर्चो शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा नेकपाको विवाद र वामदेव गौतमले